नमस्कार, म जीवन पौडेल। आजको यस भिडियोमा म तपाईहरूलाई म्याग्दी जिल्लाको अति नै सुन्दर तथा रमणीय स्थान गुर्जाखानीको बारेमा जानकारी दिँदैछु। हाम्रो यात्रा गुर्जाखानीसम्मको कस्तो रह्यो त, यी सम्पूर्ण जानकारीहरू म तपाईहरू सामु प्रस्तुत गर्दैछु। यात्रा गुर्जाको हो। अब चट्ट मैले 2071 साल मङ्सिर 28 गते गुर्जामा अध्यापन गरेको ठाउँ धेरै वर्षपछि 74 साल श्रावणमा बुद्धि विकास मावि मुदीमा आइयो, जनकल्याण मावि छोडेर। त्यसपछिको कस्तो भयो होला, सधैँ जान मन त्यहाँ पुगेको तर ज्यान त्यहाँ नपुगेको अवस्थामा अहिलेको अवस्थामा पुऱ्याउँ भन्ने सोच छ। एकदमै राम्रो। म पनि हाम्रो आदरणीय गुरु चिरञ्जीवी पौडेलको आग्रहमा म्याग्दी जिल्लाको अन्तिम गाउँ गुर्जासम्मको यात्रा हामी तय गरेका छौँ। हामी करिब 15 जना छौँ। हजुर, यो समूहमा आशा छ यो यात्रा निकै रोमाञ्चक र फलदायी हुनेछ भन्ने कुराको समूह यो डाँडा काँडा यो हरियालीहरू छिचोल्दै गुर्जासम्मको यात्रा तय गरेका थियौँ। बाटोमा लटरम्म फुलेका गुराँसका फुलहरूले कतै हामीलाई नै बोलाएका हुन् कि जस्तो लाग्थ्यो हामीहरूलाई। यी डाँडा पाखा छहराहरू, यी ढकमक्क फुलेका लाले गुराँसका फुलहरू साँच्चीकै मनमोहक र सुन्दर लाग्थ्यो दृश्य। अझ भनौँ स्वर्गको अर्को नाम यही प्रकृति त होइन जस्तो लाग्थ्यो हामीहरूलाई। यात्रामा धेरै रमाइला कुराहरू भए। यात्रा निकै सहज र रमाइलो तरिकाले बितेको हामी सबैलाई भास भएको थियो। यात्रा निकै फलदायी रहेको थियो। यो मन त मेरो नेपाली हो। हाई, थ्याङ्क यू सर फर क्याप्चरिङ अस। हाई गाइज, हाउ आर यु? आइ एम फाइन। हेलो, गुर्जाको यात्रा हामीसँग हाम्रो प्यारी नानीहरू पनि हुनुहुन्छ। हेलो, प्रियङ्का घोटी, उषापुन, ममता गर्बुजा, ललिता, राममाया पुन एन्ड रोजिना। हेलो तिलक सर, हाई भन्नुहोस्। अब त इन्जिनियर यही हो बस। हेलो दिवाकर सर। हजुर, हाम्रो मामा। ए सर, जीवन सर। एकदम गुड छ सर। जीवनका घुम्तीहरूमा हामी यसरी नै घुमिरहेका घुमिरहनेछौँ। पहिलाको बसेर रहेछ क्या। मावि मुदीबाट करिब 14 जनाको समूह आउनुभएको थियो, जसमा बाटैमा रहेको लमसुङ गाउँबाट म पनि त्यो टोलीमा समावेश भएँ र हाम्रो यात्रा अगाडि बढ्यो। हामीसँगै एकजना घोडा सवार अङ्कल पनि हुनुहुन्छ। उहाँहरूले हामीलाई धेरै ठाउँमा सहयोग गर्नुभएको थियो र यो यात्रामा साथीहरू निकै हौसिएर निकै रमाइलो गरिरहेको देख्न सक्थ्यौँ हामी। कतै फोटो खिच्दै साथीहरू, कतै नाच्दै त कतै गाउँदै गरेका दृश्यहरू साँच्चीकै ती खुसीका अमूल्य पलहरू हुन् भन्न रुचाउँछु म। मतलाली गुराँस भएछु, मतलाली
गुराँस भएछु मनैभरि फुलिदिन्छु मनैभरि फुलिदिन्छु मनैभरि फुलिदिन्छु मनैभरि फुलिदिन्छु मतलाली गुराँस भएछु। हो बाटैभरि ढकमक्क फुलेका विभिन्न थरीका लाली गुराँसहरूले नेपालीपन र नेपालको सुन्दरतामा अझ अर्को हित्ता थपेको महसुस हुँदै थियो हामीहरूलाई। समुद्री सतहदेखि करिब 3100 मिटर लगभग सम्मको उचाइमा यी मखमली फुलेका लाली गुराँसहरूले भरपूर आनन्द दिइरहेका थिए हामी पैदल यात्रीहरूलाई। करिब 10 बजेतिर हामी लमसुङबाट यात्रा थालेका थियौँ भने हामी 2 बजे मात्र देउराली डाँडामा पुगेका थियौँ। थाहा थिएन, तर मनमा एउटा चाहना, एउटा इच्छा, यो यात्रा र यात्रा पछिको हाम्रो गन्तव्य गुर्जाखानीको त्यो मिठो माया बोकेर, त्यो लोभ बोकेर, त्यो आशा बोकेर हाम्रो यात्रा अगाडि बढी नै रहेको थियो। तपाईहरु सबैजना भिडियोमा क्याप्चर हुनुभयो सिमली छायामा। छायामा बसी भरिया लामो सास फेरेको उमेरा भइसक्यो हसी दुःखले घेरेको। आहा नमस्कार हजुर, कहाँ पुग्नु नि हो तपाईँ? लुलाङ पुग्ने? के गर्न आउनु भएको? गोलपोल्न आएको? ए फलामको काम गर्नुहुन्छ? ए ल राम्रो। तपाईँको नाम के? गोरे। ए गोरे गोटामे, ठिक छ। रमाइलो लाग्छ होइन त? रमाइलो लाग्छ नि यस्तो काम गर्दा? ठिक छ ठिक छ। ल ठिक छ ठिक छ है ल। हाम्रो ढुवानीको लागि यातायातको मुख्य साधनको रूपमा खच्चडलाई लिइन्छ, किनकि यहाँ मोटर बाटो पुगेको छैन, यातायातको राम्रो व्यवस्था छैन, ढुवानी गरिन्छ। हजुर ओहोए यो दृश्य देउराली डाँडाको हो। हामी देउराली डाँडा पुग्ने क्रममा घडीको सुई 2 मा आएर अडिएको थियो। केही नाङ्गा खालका धुरीहरू देख्न सक्नुहुन्छ भने कतै लटरम्म फुलेका गुराँसहरू यस स्थानबाट देख्न सकिन्छ। भनिन्छ यो स्थानमा पुगेपछि गुर्जाको लगभग आधी जति बाटो हामी समाप्त गरेका छौँ र हाम्रो यात्रा पुनः अगाडि बढ्नेछ। एकैछिनका लागि खाजा विश्राम गरेर यस देउरालीमा एउटा सानो छाप्रो छ जहाँ पैदल यात्रीहरूका लागि सेवा दिन बस्नुभएका यहाँ होटल व्यवसायी पनि हुनुहुन्छ।
देउराली डाँडामा पुगेर हामी केही समय विश्राम गऱ्यौँ र आफूसँगै लिएका खाजाका परिकारहरू खायौँ र साथीहरू फोटो सेसनको कार्यक्रमलाई अगाडि बढाउँदै गरेको यो दृश्य हामी देख्न सक्छौँ। देउराली डाँडाको त्यो मिठो विश्रामपछि पुनः हामी हाम्रो यात्रालाई अगाडि बढाइ नै रह्यौँ र पुग्यौँ 1.5 घन्टाको ओह्रालो हिँडेपछि हामी यो स्थानमा। यो स्थान अलिकति बिचमा खुला ठाउँ र वरिपरिबाट जङ्गलै जङ्गलले घेरेको स्थान हो। घडीको समयले 4 बजाउँदै गर्दा हामी गुर्जाको अन्तिम उकालोमा यात्रा गर्दै थियौँ र अबको केही समयमा नै गुर्जा पुग्ने भालाकुसारी गर्दै थियौँ हामी यात्रीहरू। विश्वास गर्न नै गाह्रो लाग्ने पुरै डोजरले माथिदेखि खनेको जस्तो देखिने यो बाटो, मानिसहरूको परिश्रम लगाव, गलगैँची घन बेल्चाको सहायताले खनिएको मोटर बाटो। हामी लगभग गुर्जा गाउँ पुग्नै आँटेका छौँ। अबको करिब आधा घन्टाभित्रमा हामी गुर्जा गाउँ पुग्नेछौँ र हामी गुर्जा गाउँको सुरुवाती स्थानमा चाहिँ पुग्ने लागेको दृश्य तपाईँहरूको लागि कैद गरेको छु मैले। यो मोटर बाटो मानिसद्वारा निर्माण भएको बाटो हो यो। अब चाहिँ पर्खाइको घडी अन्त्य भएको छ। हामी ठ्याक्कै गुर्जाको यो सिरानमा आइपुगेका छौँ। यहाँ धोरपाटन शिकार आरक्षको यो बोर्ड पनि देख्न सक्नुहुन्छ तपाईँहरू। देखिएको धोरपाटन शिकार आरक्ष हो र हामी ठ्याक्कै गुर्जाको गेटैमा आइपुगेका छौँ। यो मनोरम दृश्यले कसको मन नलोभ्याउला र हामी कल्पना गर्न सक्छौँ। यहाँ दाफे, मैना, घोरल, मृगहरू चरिरहेको, नाचिरहेको त्यो दिमागमा हामी कल्पना गर्न सक्छौँ। र साँच्चीकै पनि यो स्थानमा ती वन्यजन्तुहरू अवश्य पनि नाच्नेछन्। यो बोर्ड हो धोरपाटन शिकार आरक्षको कार्यालयको गेट र म तपाईँलाई अब सिधै गुर्जाको यो गाउँतर्फ लाँदैछु। कृपया वेट अ मोमेन्ट।
लामो अनि कष्टपर यात्रा सँगसँगै हामी हाम्रो गन्तव्य गुर्जाखानीमा आइपुगेका छौँ र भर्खरै मात्र देखिएको दृश्य गुर्जाखानीको दृश्य हो। गुर्जाखानीको काखैमा चढ्दै गरेका यी भेडा यी बाख्राहरूले अझ थप सुन्दरता प्रदान गरेको छन् जुन मैले यो भिडियो निर्माण गर्दैछु। एकैछिन यो डाँडामा रमाइलो गऱ्यौँ र बस्नका लागि हाम्रो यो टोली सीता दिदीको घरमा पुग्यो। यसो त हामीहरूलाई स्वागत गर्नका लागि जनकल्याण मावि गुर्जाका सहकर्मी मित्रहरू त्यस्तै गरी त्यहाँका स्थानीय बासिन्दाहरू हामीलाई देखेर निकै खुसी हुनुभएको थियो। उहाँहरूको न्यानो आतिथ्यता र माया अझै पनि यो मुटुमा सजाएर राखेका छौँ हामीहरूले। सीता दिदीले हामीहरूका लागि अर्ग्यानिक खाजाको व्यवस्था गर्नुभयो र हामी त्यो पहिलो रात यी सीता दिदीको घरमा बिताउने भयौँ। खानाको परिकारका लागि सीता दिदीले हाम्रो लागि फापरको ढिँडो त्यस्तै गरी कोइरालाको तरकारीसँगै आजको यो यात्राको विश्राम मार्नका लागि हामी बिस्तारातर्फ लाग्यौँ। यात्राको दोस्रो दिन थकाइ मारिसकेपछि म बिहानै अरू साथीहरूभन्दा पहिले निस्किएर गाउँ परिक्रमा गर्न थालेँ। लाग्यो हिजो अँध्यारोमा नदेखिएको गाउँ कस्तो होला त। यही अभिलाषाले म अगाडि बढ्दै गएँ। जति जति घरहरू हेर्दै जान्छु उति उति मनमा आश्चर्यता छाउँदै जान्छ। माटा र ढुङ्गाले बनेका पुराना पुराना घरहरू, जो घर एक अर्का घरसँग जोडिएका छन् र घरसँगै आँगन, आँगनसँगै मन अनि माया जोडिएका छ यी गुर्जाका स्थानीय बासिन्दाहरूको। सदरमुकामदेखि सबैभन्दा अन्तिम गाउँ यो गुर्जाखानी, तर पनि हामी यहाँ विद्युतको सुविधा भएको पाउँछौँ। टेलिभिजनको सुविधा अन्तर्गत घर घरमा डिस होमहरू राखिएका छन्। यी साँघुरा गल्लीहरू घरसँग घर जोडिएका छन्। आश्चर्य लाग्ने कुरा त यो छ कि म्याग्दी जिल्लाको अति नै दुर्गम गाउँ भनिए तापनि मलाई लागेन कि यो गाउँ त्यति दुर्गम छ। साँच्चीकै यो गाउँको सौन्दर्य, यो गाउँको रहनसहन, विशेषतः गुर्जाखानीमा जनजाति अन्तर्गत छन्त्याल जातिहरूको मुख्य बाहुल्यता भएको मानिन्छ। त्यसैले पनि होला विकास निर्माणका कार्यहरूमा यहाँका स्थानीय बासिन्दाहरू मरिमेटी लागेका छन्। विद्युत, खानेपानी, त्यस्तै गरेर मानिसहरूको श्रमदान तथा सरकारी सहयोगबाट आफ्नै क्षेत्रबाट मोटर बाटो खन्न सक्ने यी गुर्जालीहरूको यो साहसलाई म मनैदेखि सम्मान गर्न चाहन्छु। बिहानको खाजा पश्चात हामीहरूले खानाका लागि एउटा खसी
यही स्थानीयसँग किन्यौँ र त्यसलाई बनाउने नयाँ तरिका यसै जनकल्याण महाविकास शिक्षक अशोक छन्त्याल त्यस्तै गरेर हाम्रा आदरणीय गुरु नवीन गुरुले नयाँ तरिकाबाट मासुको परिकार बनाउनु भयो र हामी खाना खाएपछि पुनः घुम्नतर्फ लाग्यौँ। यहाँको लागि बार हो, हजुर भित्र के लाउनु भएको छ? मकै मकै छर्नु भएको। हजुर अलि त तान्त छोरी। आलु कहिले लगाउनुहुन्छ? आलु लगाइसक्यौँ फागुनमै। ए हो, हजुर यो ठाउँमा कि अर्को ठाउँमा? अरू ठाउँमा। अरू ठाउँमा। यो चाहिँ आलु एक मकैको लागि। हजुर बार भेटे। अलि त तान्त अझै। मानिसको कल्पनाभन्दा बाहिरको कुरा यति टाढासम्म मानवीय बस्ती बसेको छ भनेर सायद जो कहिले कल्पना समेत गर्न सक्दैन होला। सदरमुकामदेखि हिँडेरै 2-3 दिन लागेर मानिसहरू गुर्जाखानीमा आउने गर्थे। हामीले पनि सोचेका थिएनौँ कि गुर्जाखानी यति सुन्दर र मनोरम छ भन्ने कुरा। इसम्मा फाँटहरू र गुजुप्प मिलेको यो बस्ती सायद सृष्टिको अनुपम सिर्जना हुनुपर्छ। यो प्राकृतिक तथा सांस्कृतिक तरिकाले भरिपूर्ण यो गुर्जाखानीमा विशेष गरेर आलुको खेती हुने गर्छ। भनिन्छ यहाँ आलुका धेरै परिकारहरू बन्छन्। आलुको भात बन्छ, आलुको दाल बन्छ, आलुको तरकारी बन्छ, आलुकै अचार बन्छ। आलुबाट नबन्ने सायद कुनै चिज छैनन् होला, किनकि यहाँ बढी मात्रामा आलु उत्पादन हुन्छ र यहाँका स्थानीय बासिन्दाहरू जे छ त्यसैमा रमाउन खोज्दछन्। दोस्रो दिनको यो घुमाइपछि हामी पुनः तेस्रो दिन, जुन दिन फागु पूर्णिमाको दिन थियो, त्यस दिन विशेष गरेर यहाँका भेडा गोठालाहरूले भेडाका ऊनहरू काट्ने हुँदो रहेछ र त्यसलाई विभिन्न थरीका कपडाहरू बनाउन प्रयोग गरिँदो रहेछ। एउटै घरमा अथवा एउटै बथानमा 300-400 बढी सङ्ख्यामा रहेका भेडाहरू उनीहरूको मुख्य आम्दानीका स्रोतका रूपमा मानिने गर्छन्। अब बनाउन चल बनैभरि खेतमा ल्यायो, खेतैभरि अनि मर्छ फेरि ताप्केभरि भनेर अन्त खाने हो कि ताप्केभरि मऱ्यो भने ताप्केभरि गाली खाने यस्तो जात हो गरे। अन्त त्यही भएर धारा निक्ले कराउँछ, खाल्टा पछि हराउँछ। यसको जन कहाँ धारा निक्ले कराउँछ, खाल्टा पछि हराउँछ। धारा निक्ले कराउने, खाल्टा पछि हराउने। कति समयमा काट्नुहुन्छ रे यो? 6 महिना। 6 महिनामा है। एक गते काट्छ। अब ठिक छ। बुगिबाद झरे नि त एउटा आश्चर्य लाग्ने कुरा, गुर्जाखानीमा सबैभन्दा बढी बराहको पूजा गरिन्छ। बराह भन्नाले देवता, जलका देवता भनेर बुझ्ने गरिन्छ। जहाँ बराह देवताका लागि यहाँका स्थानीय बासिन्दाहरूले चोखो निष्ठा भएर शुद्ध मनले पूजा गर्ने गर्छन्। बराहको महत्त्व के छ त?
जनकल्याण माध्यमिक विद्यालयका प्रका यी कुरा सुनौ। ती कुराहरू के छ अरे जसरी बरा आउने भन्ने यहाँ पानी आउने भन्ने कुरा गर्नुहुन्थ्यो नि त्यसको बारेमा अलिकति जानकारी दिनु न। कुन समयमा आउँछन्? कुन समय भन्दा त अब यो बर्सातको समयमै हुन त तर भए पनि अरू चोटिभन्दा फरक किसिमको पानी आउँछ त्यति बेला नै बरा आएको भन्ने छ। हामीले पनि अब महसुस गरेको कुरा त्यही छ। बरा आउँदाखेरि कसरी थाहा पाउने बरा आयो भनेर? बरा यस्तो हेर्न आउनुहुन्छ कि अब यहाँको अब जसले अब धार्मिक आस्था विचार गरिराख्नुहुन्छ नि उहाँहरू हेर्न आउनुहुन्छ। यो रातिमा पानी एकदम ठुलो पानी चट्याङ परे जस्तै गरेर ठुलो पानी आयो भने आज पक्का बरा आएको हुनुपर्छ भनेर हेर्न आउनुहुन्छ। त्यस्तो गर्दाखेरि सबै भन्दा नि आएको अहिलेसम्म त्यस्तै आएको त्यस्तो सन्जो त्यस्तो भइरहेको। यहाँ के भेडाहरू गोठाला भेडा चराएको जस्तो दृश्य देख्न सकिन्छ अरे यहाँबाट? यहाँ यस्तो हो अब यो बरा आउनुभन्दा पहिला यो देउता भेडा भन्छन् यस्तो बिहानको घामको समयमा त्यो कुकुर जस्तो आकारका अनि फेरि भेडा जस्तो आकारका आउँछ भन्दै सबै त्यहाँ हेर्छन् क्या। हामी पनि हेर्छौँ उस्तै देखिन्छ अब घामको छाया त्यस्तो देखेको केही समयपछि फेरि अब यहाँ बरा आयो। अनि यहाँको पातहरू जति रुखका पातहरू छन् केही पनि रहँदैनन् भन्ने? रहँदैन। यहाँका पातहरू यता वरिपरि सबै रुखहरू छन् तर पात त्यो पानीमा पात हुन्छ। के कहाँ जान्छन् ती पातहरू? त्यो अब हाम्रो खास देखेको छैन होइन। त्यो हाँसहरू हुन्छन् कि हाँस पाँचवटा हाँसहरू हुन्छ तिनीहरूले खिचेर बाहिर आउनु चाहिँ थाल्छन् भनिन्छ। पछि फेरि यो बरा पूजा गरेपछि बिस्तारै घट्दै जान्छन् भन्ने छ। पानी पछि आएपछि फेरि बरा पूजा भन्ने अब सबैले यहाँ नियमको पूजा भन्छन्। सबभन्दा पहिला समूहको कि समाजको पूजा हुन्छ। त्यसपछि फेरि अब टाढाबाट पनि भाकल गरेर सबै यहाँ पूजा बनाउँछ। यहाँको बरा चाहिँ साक्षात छन् भन्ने कुरा सबै विश्वास छ? त्यो छ जति विश्वास गर त्यति अब साक्षात छन् भन्ने छ। विश्वास नगर्नेले अब छैन। हुन्छ धन्यवाद म्याडम। आज यहाँ गुर्जामा विशेष उन काट्ने दिन रहेछ। त्यो अवसरमा यहाँ रहनुभएका मित्र र आदरणीय व्यक्तित्वहरूले एउटा सगुन खाने कार्यक्रम राख्नु भएको छ। यसमा धेरै खुसी लागेको छ हामीलाई पनि। लोकल प्रोडक्ट धजरा कोइराको धजरा एकदमै स्पेसल हुन्छ। गुर्जाको सबैभन्दा फेमस हुन्छ धजरा तरकारीमा। यो दृश्य यस स्थानमा रहेको जनकल्याण माध्यमिक विद्यालय गुर्जाको दृश्य हो। यहाँ माध्यमिक तहसम्म अध्यापन हुने गर्छ र अर्को एउटा खुसीको कुरा यस विद्यालयमा प्रत्येक कक्षामा सीसीटीभी क्यामेराको व्यवस्था छ। सुविधा सम्पन्न शौचालयहरू, साइन्स ल्याब, त्यस्तै गरेर आकर्षक खालका पुस्तकालय पनि रहेका छन् र शिक्षाको क्षेत्रमा एउटा नयाँ आयाम थप्ने उद्देश्यका साथ यो जनकल्याण माध्यमिक विद्यालयले चैतको समयमा अथवा अन्य समयमा हिउँ पानी असिना खप्दै आफ्ना विद्यार्थीहरूलाई अध्यापन गर्ने गर्छ र यसैको मूल ढोकासम्म पुर्याउने गर्छ। 3 दिनको यो गुर्जा बसाइले मनमा धेरै कुराहरू उब्जाएको छ। धेरै कुराहरू थाहा पायौँ, धेरै कुराहरू सिक्न पायौँ। यहाँको संस्कृति, रहन सहन, भाषा, चेला र चेली भनिने खालका भाषाहरू र मनभारी बनाएर यो गुर्जालाई हामी केही समयका लागि बिदाई गर्दैछौँ। या छुट्ने समय एकदमै गाह्रो हुँदो रहेछ। हजुर जग सर कस्तो लाग्यो? सुन्दर रहेछ, एकदम रमाइलो, सबैभन्दा फरक रहेछ। हजुर हजुरको आतिथ्यको लागि हस् सर, ल फेरि आउनु होला है। गुर्जाखानीमा तपाईँहरूलाई जहिले पनि स्वागत छ। हजुर हाम्रो बुद्ध विकास माध्यमिक विद्यालय परिवारको तर्फबाट यहाँ लगायत सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद छ। माया ममता आतिथ्यता राम्रो प्राप्त भयो। हजुर सर, ल कता जानुभयो हाम्रो
नवीन सर हजुर सर कस्तो लाग्यो गुर्जा? एकदम रमाइलो छ। जति सोचेका थियौ त्योभन्दा एकदमै धेरै माया पायौँ। तपाईँहरूप्रति एकदमै आभारी छौँ। तपाईँहरूको यो सहयोग कुनै दिन सायद तिर्न सक्ने रहेछु भने तिर्ने मौका दिनुहोला। धन्यवाद सर। सधैँ रहनेछ। हजुर फेरि अब संजोगले जुराएछ भने भेट भइएछ भने हजुर फेरि भेटौला सर। त्यही हो। बाचे कालोले साचे भेटौला नि है सर। ल शुभयात्रा सर। ल राम्रोसँग जानु ल। हजुर सर। हजुर हस् सर कस्तो लाग्यो गुर्जा खानी? एकदम राम्रो छ सर। हजुर तपाईँहरूको सहयोगप्रति आभारी छौँ। धेरै राम्रो छ। ठाउँ पनि राम्रो छ। मान्छेहरू नि एकदम दयालु स्वभावको हुनुहुन्छ। धेरै राम्रो छ। यहाँ प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ है। अनि यहाँ बराताल पनि देखियो। मन्दिर शिव मन्दिर बराताल सबै हेरियो। एकदम राम्रो छ। हस् ल हस् धन्यवाद हस् सर। हजुर नमस्कार। हजुर नमस्कार सर। न्यानो आतिथ्यका लागि हामी एकदमै आभारी छौँ। प्रेम बसेको छ गुर्जासँग। सधैँभरि रहिरहनेछ। यसले बोलाउँछ फेरि पनि आइन्छ हामी। हजुर तपाईँहरूको सहयोगप्रति हामी एकदमै आभारी छौँ। आगामी दिनमा पनि हाम्रो भेट हुनेछ। गुर्जाको माया त फेरि हुनेछ नि सर। हजुर ल हस् सर हुन्छ।